नमस्कार, म बीपी दुलाल सन्त निरंकारी मंडल ताक्सांग ब्रांच बाट मुखी को सेवा निभाई राखेको छु। विशेष सन्त निरंकारी मिशन एउटा आध्यात्मिक विचारधारा हो, जसमा आएर कि हामी जो जुनै पनि धर्म को मान्छे आएर यसमा ज्ञान लिएर एक प्रभु परमात्माको जानकारी गर्नु मात्रै हो। यो केवल अनि केवल आध्यात्मिक विचारधारा मात्रै हो। यसले कुनै जात धर्म मान्दैन कि ना हिन्दू ना सिख ईसाई न हम मुसलमान है, कि हामी कोही पनि हैन, हामी केवल मानव हो र यो मानवको धर्मलाई अगाडि बढाएर एक प्रभु परमात्मालाई जानकारी गराउनु कि म कहाँबाट आएको थिएँ र म यो संसारमा कसले पठायो र म अन्त्यमा कहाँ जानु छ, त्यही विषयलाई जानकारी गर्नु मात्रै मेन यो सन्त निरंकारी मिसनको लक्ष्य हो। र आज यसरी ब्लड डोनेसन क्याम्प सन्त निरंकारी मण्डलद्वारा यहाँ आयोजित भइराखेको छ र यो ब्लड जसरी हामी डोनेट गर्छौँ कि रक्तदान महादान भनेर हामी एकअर्कामा ब्लड डोनेट गर्ने गरिराखेको छौँ र जुन ब्लड यहाँबाट हाम्रो सरकारी अस्पतालले यहाँबाट लिएर गएर कोही पनि जरुरतमन्दलाई यसरी दान गरेर उहाँहरूको कल्याण गर्नेछ ताकि उनीहरूको नयाँ जीवन प्राप्त होस्। र यति मात्रै नभएर कि सन्त निरंकारी मिसनले अनेकौँ कार्यक्रम गरिराखेको छ, ब्लड डोनेसन क्याम्प मात्रै नभएर जस्तै सफाई अभियान अनि गर्दै यस्तो जल सफाई र वृक्षरोपणको पनि कार्यक्रम भव्यता रूपमा गरिराखेको छ। जसरी पछिल्लो साल मात्रै सन्त निरंकारी मण्डलद्वारा कि हाम्रो रेलवे स्टेसनको भारतव्यापी सरसफाई भएको थियो, जसमा 50 रेलवे स्टेसनको सरसफाई भएको थियो र करिबन 1,00,000 हाम्रो सन्त महापुरुष भोलिन्टियरहरूले त्यसमा भाग लिएका थिए र त्यो सरसफाई अभियानमा हाम्रो भारत सरकार अति नै खुसी भएर हर्षित भएर कि सन्त निरंकारी मिसनलाई एउटा एवार्ड पनि प्रदान गर्नुभएको थियो। र यो सन्त निरंकारी मिसन 1929 सुरु भएर आजसम्म पनि ब्रह्मज्ञानको यसरी प्रचार प्रसार गर्दै आइराखेको छ र यस्तो भविष्यमा पनि यस्ता कार्यक्रमहरू सन्त निरंकारी मिसनले धेरै गर्नेछ। जसरी ब्लड डोनेसन क्याम्पको रूपमा लिएर जाँदाखेरि हामीले सुनिहाल्यौँ कि सन्त निरंकारी मिसन हाइएस्ट ब्लड डोनर अफ दि वर्ल्ड, कि साथ यसरी हाम्रो गिनिस बुक अफ वर्ल्ड रेकर्डमा पनि यसले नाम दर्ता गरिसकेको छ र यी सन्त निरंकारी मिसनले यत्रो ठुलो उपलब्धि गरेको छ। र आजको दिनमा यदि कोही पनि यसरी आजको भोलिन्टियरली रूपमा ब्लड डोनेट गर्न चाहनुहुन्छ हजुरहरू, कोही पनि इच्छुक हुनुहुन्छ भने आज आएर यही भवनमा नि आएर हजुरहरूले पनि ब्लड डोनेसन गर्न सक्नुहुनेछ। धन्यवाद। नमस्कार, म सन्त निरंकारी मिसन सेवादल सञ्चालक। हामीले आज सन्त निरंकारी मिसनको तत्त्वधानमा ब्लड डोनेसन क्याम्पको आयोजना हाम्रो यो सन्त निरंकारी मिसन शाखा गान्तोक सोखेथाङ नियर एसटिएनएम हस्पिटलको छेउमा राखिरहेको छौँ। सन्त निरंकारी मिसनले सिक्किमभरिमै सन् 1999 ब्लड डोनेसन गरिरहेको छ र यो ब्लड डोनेसन हामीले केवल गान्तोकमा मात्रै होइन, हाम्रो गान्तोकको अलावा सिक्किमभरिकै अरू पनि क्षेत्रहरूमा जसरी नाम्ची, जोरथाङ, गेजिङ, अरू पनि अनेकौँ जग्गामा हामीले ब्लड डोनेसन क्याम्प गरिरहेको छौँ। सन्त निरंकारी मिसनको हालमै अहिले सिलिगुडीमा 5 मेको दिन भव्य रूपमा ब्लड डोनेसन क्याम्प भयो र आज 9 तारिकको दिनमा हामीले यहाँ एसटिएनएम हस्पिटलको पुरै मेडिकल टिमको हेल्पले ब्लड डोनेसनमा हिस्सा लिइरहेको छौँ। आज ब्लड डोनेट दिनका लागि हाम्रो पुरै सिक्किमदेखि धेरै हाम्रो मिसनको अनुयायीहरू र सेल्फ भलेन्टियरहरू पनि धेरै मात्रामा यहाँ ब्लड डोनेसन स्वयं आउनु भएको छ। मोर देन 100 and 150 पनि बेसी डोनर्सहरू आज यहाँ आइपुग्नु भएको छ र उहाँहरूले स्वयं इच्छाले आज ब्लड डोनेसन दिइरहनु भएको छ। भावना केवल यति मात्रै हो कि हामी पुरै मानव परिवारको कल्याण ब्लड डोनेसनको माध्यमले गर्न सक्छौँ, कि सद्गुरुको आदेश नै छ कि हामीले समस्त मानव परिवारलाई एक ईश्वर परमात्मा निराकारको साथ जोडेर लोकसुखी र परलोक सुहेला गर्न सकौँ। यसको साथै हजुर, हाम्रो सन्त निरंकारी मिसनले सिक्किममा ब्लड डोनेसनको अलावा अरू पनि अनेकौँ सामाजिक कार्यहरूमा हिस्सा लिइरहेको छ। एभ्री इयर हामीले ब्लड डोनेसनको अलावा सफाई अभियान पुरै सिक्किममा हामीले गरिरहेको छौँ। एभ्री इयर 5 जुन इन्भाइरोमेन्टल डेको उपलक्ष्य रूपमा वर्ल्डमा मनाइन्छ र त्यसै दिन हामीले पुरै सिक्किमभरिमै सफाई अभियान गरिरहेको हुन्छौँ। साथै
सफाई अभियान को इलावा ट्री प्लांटेशन कैंप जसरी हजुरहरुलाई थाहा छ आज विश्व भरिमा नि ट्री प्लांटेशन को कति उपयोगिता रहेको छ कति महत्व छ र त्यही भावनालाई लिएर संत निरंकारी मिशनले पूरे सिक्किम भरिमा पनि एवरी इयर ब्लड डोनेशन सफाई अभियान को साथ साथ में ट्री प्लांटेशन में पनि बढ़ चढ़ेर हिस्सा लिइरहेको छ र अरु पनि धेरै आपतकालीन परिस्थिति में जसरी हालैमा हजुरहरुले हेर्नुभयो सिमतामा यत्रो ठुलो बाढ आयो त्यसमा पनि संत निरंकारी को मिशनले र संत निरंकारी मिशन को स्वयंसेवक सेवादलहरु चाहे भाई बहिनी सबै साथ संगत मिलेर एक महीना हामीले त्यहाँ लंगर डिस्ट्रिब्युसन में फ्री सेवा गर्यौं सिमतामा यसको साथसाथ जहाँ पनि अनेको आपदा आउँछ त्यहाँ संत निरंकारी मिशनले भरपूर मात्रा में योगदान दिइरहेको छ हरेक क्षेत्रमा चाहे त्यो सामाजिक रूपले होकस चाहे त्यो आध्यात्मिक रूपले होकस हरेक क्षेत्रमा संत निरंकारी मिशनले आफ्नो योगदान दिइरहेको छ र आजदेखि दुई तीन साल अगाडि जब हाम्रा पूरे देशमा नै हैन विश्वभरिमा नै कोभिडले एउटा महामारी सताइरहेको थियो त्यस समयमा पनि संत निरंकारी मिशनले धेरै योगदान दियो चाहे सिक्किममा होकस चाहे हाम्रो देश भारतमा होकस या विश्वभरिमा नै संत निरंकारी मिशनले कोभिडमा पनि अनेकौं रूपले चाहे त्यो ब्लड डोनेट गरेर होकस चाहे मानवलाई जागरूकता गरेर होकस या चाहे मेडिकल सेवाहरू प्रदान गरेर होकस हरेक क्षेत्रले कोभिडमा पनि आफ्नो योगदान दियो यति भन्दै म हजुरहरूसँग सम्हालिन्छु धन्यवाद।